मैले बुझ्न नसकेको कुरा चाहिँ साथीहरू, यो ओली, देउवा अनि प्रचण्डेहरूलाई चाहिँ अहिलेसम्म किन पक्रेको छैन क्या नेपाल सरकारले होइन। उनीहरूले पनि काम चाहिँ गर्नु पर्दै भित्री रूपमा अनुसन्धान गर्दैछ होला, तर पनि अनुसन्धान चाहिँ उनीहरूले पक्रिसकेर चाहिँ जेलमा राखेर चाहिँ अनुसन्धान गर्न किन नसक्ने होइन। जसरी रविको उसको फैसला केही पनि भएको छैन, तर जेलमा राखिरहेछ नि त होइन। अनि सोधपुछको लागि अथवा अनुसन्धान गर्दाखेरि पनि उनीहरूलाई जेलमा राखेर गर्न सकिन्छ। त रमेश लेखक भन्ने कुत्ता अहिलेसम्म कहाँ छ, त्यसको आमा बित्दा पनि अहिलेसम्म देखा परेको छैन होइन। अनि यो भकुण्डे महेश बस्नेत भन्ने चोर गधा बलात्कारी यो अहिलेसम्म किन बाहिर भुक्न पाइरहेछ क्या, यसलाई चाहिँ किन जेल हाल्न सकिरहेको छैन। यो कुत्ता भनेको चाहिँ गुन्डुमा बस्छ होइन, त्यसको लोकेसन सबैलाई थाहा छ। त्यही पनि त्यसलाई किन अहिलेसम्म खुलेआम तरबार राखेर कुरा गर्नेदेखि लिएर सबैलाई धम्काइरहेछ होइन। अनि किन चाहिँ खुट्टा कमाएको हो यो गृहमन्त्रीले होइन। न भ्रष्टाचार सम्बन्धी केही छानबिन आयोग केही बनिएको छ होइन, न पक्राउ परेको छ। अनि सुशीलाजीको पनि गफै मात्र रहेछ होइन। बाहिर हुँदाखेरि जुन रूपमा भन्नुहुन्थ्यो यो भनेको चाहिँ हत्या हो भनेर, खोइ त। अनि अहिले सरकारमा हुँदाखेरि केही मागो मार्न केही नसक्ने अवस्थामा हो कि होइन। अनि बाहिर सुन्दाखेरि चाहिँ एनजिओ आइएनजिओबाट नियुक्त भएका छन् सबैजना भन्ने कुरो आइरहेछ। त्यसको पनि चाहिँ उनीहरूले प्रश्न त पार्नु पऱ्यो नि त, पत्रकार सम्मेलन गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन। अनि बरबरा फाउन्डेसन भन्ने कुराहरू आइरहेछ, के हो त यो। सुदन गुरुङको पनि बरबरा फाउन्डेसन भन्ने आइरहेछ। भित्री रूपमा यो अर्याल भन्ने गृहमन्त्री पनि एनजिओ आइएनजीसँग सम्बन्धित व्यक्ति भनेर आइरहेछ, के हो त कुरा। हामी जनतालाई चाहिँ गुमराहमा होइन अँध्यारोमा राख्न पाइँदैन यसरी होइन। हामीले दबाब दिनुपर्छ। सुरुमा त केपी ओली, रमेश लेखक अनि त्यो सूचना मन्त्री त्यो के गुरुङ भन्ने समथिङ होइन हो, तिनीहरू किन पक्रेको छैन। त्यो छवि रिजाल भन्ने सिडिओ अहिले पनि मन्त्रालयमा तानिरहेको रहेछ, किन चाहिँ त्यो हुने कुरो किन यस्तो सामान्य कुराहरू पनि किन गर्न सकेको छैन होइन। छानबिन हुँदै गर्छ, तर अब 2-3 महिना लाग्छ छानबिन हुन, तर उनीहरूलाई पक्रेर चाहिँ उनीहरूलाई किन जेल हाल्न सकिरहेको छैन क्या। अनुसन्धानको रूपमा उनीहरूलाई थुनामा राखेर भए पनि अनुसन्धान गर्नुपर्छ। बाहिर डुक्रिरहेछ त्यो केपी ओलीले भन्ने गर्दा होइन। अहिले पनि हाँ र हुँ भनिरहेछ। त्यो मान्छेलाई अझै पनि पश्चाताप केही पनि छैन होइन। किन हो यस्तो, यो उनीहरूले बोल्ने मौका किन पाइरहेको हो। बाहिरबाट भन्न जति सजिलो छ, सरकारमा पावरमा हुँदा अथवा त्यहाँ काम गर्ने ठाउँमा पुगिराखेको गाह्रो हुन्छ। तर पनि कति कुराहरू चाहिँ गर्न सकिन्छ। अनुसन्धानै गर्नुपर्छ अथवा आयोगै फर्म भएर इन्भेस्टिगेसनै गर्नुपर्छ भन्ने छैन। त्यो देउवाको घरमा मात्र किन त्यसरी अब पठाइयो। ओलीको अनि पठाउनु पर्छ, सबै प्रचण्डेकोमा पठाउनु पर्छ। यिनीहरू के पानी दुधले नुहाएका चोरहरू भनेर सबैकोमा गर्नु पर्यो। हामीहरूले पनि अब दसैँ पछाडि हामीहरूले कस्तो हुन्छ भने यिनीहरूलाई यो दबाब दिनुपर्छ। यिनीहरूले के हो प्रश्न, अब 75-76 जना मान्छे मरेर चाहिँ नानी केटाकेटी मरेर चाहिँ यो रगतमाथि बनेको सरकार भइसके पछाडि उनीहरूलाई जवाबदेहिता त दिनुपर्छ नि त होइन। किन चाहिँ गर्नु पर्यो, नगरेर हुन्छ। नत्र भए जुन रूपमा केपी ओली उयोहरू खेदिएका थिए पहिले त्यही रूपमा हुन्छ र दसैँ तिहार पछाडि अब ठुलै रूपमा हामीहरूले चाहिँ दबाब दिन थाल्नुपर्ने हुन्छ। अहिले अब दसैँ चाडबाड आएछ, ह्याप्पी दसैँ सबैलाई, दसैँको धेरै धेरै शुभकामना। तर पनि यो कुण्डुमा बसेर चाहिँ डुक्रिने यी गधा चोरहरूलाई चाहिँ किन अहिलेसम्म गर्न सकेका छैन, आई डोन्ट नो। उनीहरू पनि एउटै ड्याङका मुला जस्तै। अब अहिले जुन रूपमा उनीहरूको कामै केही भुत्लो भाङ केही त्यो पासपोर्ट रोक्ने बाहेक अरू केही काम गर्न सकेको छ, केही गर्न सकेको छैन नि त। गर्नु पर्यो नि त, पावरमा हुँदा त गर्नु पर्यो नि त।
उसलाई न्याय अब न जेनजीको मागहरू केही सम्बोधन भएको छ। ती 75-76 जना नाबालिग केटाकेटी त्यही मार्नै मात्रको लागि यत्रो भएको हो त? उही कुरो निर्वाचनै हुन्छ होइन? अनि त्यही 84को निर्वाचन चाहिँ 82मा सारे जति त्यति नै मात्रको लागि हो भने चाहिँ यो इट्स जस्ट अ बिगिनिङ है। अनि यो चाहिँ खुन उम्लिने कुरो हो होइन? यो चाहिँ चाँडोभन्दा चाँडो केपी ओली जुन रूपमा डुब्दिरहेको छ त्यो चोरलाई न लाज छ न घिन छ न केही छ होइन? त्यसलाई सुरुमा पक्रेर त्यसको त्यो पुच्छर हनुमाने त्यो महेश बस्नेतदेखि लिएर सबैलाई पक्रेर चाहिँ यिनीहरूलाई जेलमा हाल्नुपर्छ। यिनीहरूको के अपराध सबैलाई थाहा छ त, त्यो बलात्कारदेखि लिएर भ्रष्टाचार थुप्रो छ त। किन केसै यिनीहरू नपाएका हुन् कि खुट्टा कमाएका हुन् कि यिनीहरू भित्रै यिनीहरू सबै अनुहार बेग्लै भए पनि यिनीहरूको मालिक सबै एउटै हुन् कि के हो? यो कुरो बुझ्न नसकेको कि साथीभाइहरू होइन? मैले गलत बोलेँ भने सरी, तर मलाई मनमा लागेका कुराहरू बोलेको हो। तर यिनीहरू चाहिँ पक्राउ भइसक्नु पर्ने कुरो हो। यत्रो भइसक्यो, 2-3 हप्ता 3 हप्ता 1 महिना जति भइसक्यो सरकार गठन भएको, अहिलेसम्म गर्ने केही गरेका छैन। के हो? इट्स टु मच। घाइतेहरू बिचरा कसैको खुट्टा गएको छ, कसैको अब जिन्दगी अपाङ्ग भएर डिसेबल भएर बाँच्नु परेको छ। अब तिनीहरू त कसरी बाँच्ने? अनि कतिजना बिचरा नानी बाबुहरू लाई हत्या गरेको छ। 75 to 76 अझै बढ्ने क्रममा छ। अनि यो त के खुलेआम यो त हत्या, यो त अत्याचार के? यो त खुलेआम भयो नि त जे पनि। अनि अब अहिले सबै टाउको उठाएर ब्याग आउन थालिसक्यो। फेरि अब त्यही हो कुरो, यत्तिकै लागि त्यही नानी बाबुआमालाई जिन्दगीभर आफ्नो केटाकेटी, आफ्ना नानी बाबुहरू बाबुआमाको सन्तान गुमाएर कोख रित्याएर यत्तिकै लाग्यो त।